लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा सोमान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। आज 2078 असार 26 गते शनिबार, तदनुसार 10/7/2021। आजको बाबाको महावाणी छ। बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। यो पनि सम्मान दिनु हो। आफ्नो स्वधर्म, आत्माको स्वधर्म अर्थात् शान्ति, यो स्वरूपमा स्थित भएर आपसमा प्यारसँग बाबा भन्नुहुन्छ ओम शान्तिको अभिवादन गर। जसलाई पनि भेट्छौ, जसको सम्मुखमा जान्छौ, ओम शान्तिको अभिवादन गर र आपसमा यसरी ओम शान्ति भन्नु पनि बाबा भन्नुहुन्छ यो पनि हो एक प्रकारले सम्मान दिनु। प्रश्न छ आजको, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यो चलन किन?
भक्तिमा पनि भगवानलाई भोग लगाउँछन् र यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ। यो चलन किन? भक्तिमा पनि लगाइन्छ भोग त, र हाम्रो पनि नियम छ भोग लगाउने बाबालाई। वास्तवमा यो किन राखिएको त? यो चलन, यो नियम किन अपनाइएको त? बाबाको प्रश्न छ। हामी सबैले मनै मनले उत्तर त दिइसकेका छौँ। बाबालाई भोग किन लगाउँछौँ, फेरि पनि हामी सुन्नेछौँ बाबाको उत्तर छ, किनकि यो पनि वहाँ भगवानको सम्मान गर्नु हो। तिमीले जानेका छौ शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण गर्नु त हुन्न, तर बासना त पुग्छ। उहाँ सबैका सद्गति दाता, पतित पावन हुनुहुन्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई नै लगाउनुपर्छ। त्यसरी बाबा बताउनुहुन्छ आज भक्तिमा पनि भगवानलाई भोग लगाउने चलन र ज्ञान मार्गमा पनि बाबालाई भोग लगाउने चलन छ। यो किन राखिएको त? किनकि यो भोग लगाउनु पनि दिनेवाला दातालाई सम्मान गर्नु हो। हामीले जानेका छौँ, हामीलाई थाहा छ, बाबा त निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। बाबाले भोजन ग्रहण गर्नुहुन्न, बाबालाई खानु जरुरत छैन, तर भोजन ग्रहण त बाबा गर्नुहुन्न। तर हामीले दिएको, बाबालाई दिएको, चढाएको जुन वासना छ, जुन भावनाको समर्पण छ, खानाको बासना जरुर बाबासँग पुग्छ। किनकि बाबा सबैका सद्गति दाता, पतित पावन हुनुहुन्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई नै लगाउनुपर्छ। गीत छ आजको, हमारे तीरथ न्यारे हैं, हम इस धरती के चैतन्य सितारे हैं। हामी सबै धरतीका सितारा हौँ। हाम्रो तीर्थ स्थान बिल्कुल संसारको भन्दा एकदम अलग छ, फरक छ, बिल्कुल न्यारा छ। ओम शान्ति। बाबा अगाडि बताउनुहुन्छ मुरलीको विस्तारमा, बच्चाहरूको दिलमा पनि आयो ओम शान्ति। जसरी बाबाले ओम शान्तिको अभिवादन गर्नुभयो, हामी सबैको मनमा पनि आयो। हामी सबैले पनि बाबालाई बतायौँ, बाबा ओम शान्ति। सबैजनाले भन्नुहोला, बाबा ओम शान्ति। जसरी कसैलाई नमस्ते भनिन्छ भने उसले पनि त्यसरी नै जवाफमा भन्छ नमस्ते। यहाँ बाबाले भन्नुभयो ओम शान्ति। त्यसैले सबै बच्चाहरू र यिनको आत्मा सहित, यिनको अर्थात् ब्रह्मा बाबाको आत्मा सहित सबैको दिलबाट आउँछ ओम शान्ति, अर्थात् म शान्त स्वरूप हुँ। जवाफ त दिनु पर्यो नि, यो जवाफ भयो नि। ओम शान्तिको जवाफ हो ओम शान्ति। त्यसैले भन्नुहुन्छ बाबा यो जवाफ भयो। जब शिव बाबाले ओम शान्ति गर्नुहुन्छ, ब्रह्मा बाबा सहित हामी सम्पूर्ण वत्सले पनि, ब्राह्मण बच्चाले पनि बाबालाई बदलामा, रिटर्न जवाफमा भन्छौँ बाबा ओम शान्ति। अरू कसैले अर्थसहित यसरी भन्न सक्दैन। ज्ञान सूर्य बाबाले पनि भन्नुहुन्छ ओम शान्ति। ज्ञान चन्द्रमाले पनि भन्छन् ओम शान्ति। ज्ञान सिताराहरूले पनि भन्छन्। के भन्छन् ज्ञान सिताराहरूले? ओम शान्ति। सितारामा सबै आउँछन्। हामी सुन्ने जति सबै बाबाका ज्ञान सितारा हौँ। अहिले तिमी बच्चाहरूलाई आफ्नो स्वधर्मको बारेमा थाहा भएको छ। हामी शान्त स्वरूप आत्मा हौँ र शान्ति धामका निवासी हौँ। यो तिमीलाई निश्चय भएको छ। तिमीले राम्ररी आत्माको विषयमा जानेका छौ। भनिन्छ पनि महान आत्मा, पाप आत्मा, पुण्य आत्मा, धर्मात्मा, देवात्मा, यसरी आत्माको प्रकार। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, तर आत्माको यथार्थ परिचय कसैलाई छैन। हामी आत्मा यति साना छौँ, 84 जन्मको पाठ खेल्छौँ। यो कुरा न तिमीलाई थाहा थियो, न अरू कसैले जानेको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, बाबालाई आफ्नो बनाउँछौ। बच्चाहरूले बाबालाई आफ्नो बनाउँछन् वर्षा लिनको लागि।
बच्चाहरूले पितालाई आफ्नो बनाउँछन्, पिताको हकदार भागीदार लायक बन्छन्, किन पिताबाट मिल्ने प्रपर्टीको लागि, वर्षाको लागि। त्यसैले भन्नुहुन्छ बाबा यहाँ पनि हामी बाबाको सम्मुखमा छौँ। यो अहिले नै हामीलाई थाहा छ, न पहिला थाहा थियो न पछि थाहा हुनेछ, तर अहिले थाहा छ। यसरी बाबाको सम्मुखमा छौँ र हामी प्यारले नै बाबालाई भन्छौँ, बाबा ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूका बेहदका बाबा यस ब्रह्मा तनमा आउनु भएको छ। ब्रह्मा तनमा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। कल्प पहिला पनि आदि सनातन देवी देवता धर्म अर्थात् सूर्यवंशी राजधानी स्थापना भएको थियो। यो स्थापनाको कार्य कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई यो स्थापनाको कार्य हर कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान बाबासँग सबैले माग्छन्। के माग्छौँ भगवान बाबासँग हामी? बाबा त भन्नुहुन्छ सबैजनाले माग्छन्। भगवान बाबासँग सबैले माग्छन्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुख पाएपछि माग्ने आवश्यकता हुँदैन। यहाँ माग्छन् किनकि दुःख छ, त्यहाँ केही पनि माग्ने आवश्यकता हुँदैन, किनकि बाबाले सबै कुरा दिएर जानुहुन्छ। त्यसैले सत्ययुगमा कसैले पनि बाबालाई याद गर्दैन। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई मैले सुखधामको मालिक बनाउँछु। तिमी बच्चाहरूलाई थाहा छ बाबाद्वारा हामीले फेरि सुखधामको वर्षा लिइरहेका छौँ। यसको अर्थ हो पहिला पनि लिएका थियौँ सुखधामको वर्षा, अहिले पनि फेरि हामी बाबाबाट सुखधामको वर्षा लिइरहेका छौँ। यसको अर्थ यही हुन आउँछ कि हामी दुःखधाममा छौँ, तब त बाबाबाट सुखधामको वर्षा लिइरहेका छौँ। बेहदका बाबाद्वारा बेहदको सुख लिन्छौ। तिमीलाई सम्झाइन्छ भक्ति मार्ग कसरी चल्छ, मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति, पालना र संहार कसरी हुन्छ, वो ड्रामाको आदि मध्य अन्त्य के हो। यो हो साकारी दुनियाँ, त्यो हो निराकारी दुनियाँ। बच्चाहरूले जानेका छौ हामीले पुरा आधा कल्प भक्ति गर्यौं, अब कलियुगको अन्त्य भएको छ। वर्षा मिल्छ नै सङ्गममा, यो कुरा बच्चाहरूले राम्ररी बुझ्नुपर्छ। अहिले हामी सङ्गममा छौँ, यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ, अरू कसैले जानेको छैन। जबसम्म परिचय दिँदैन अवश्य सङ्गम युग आउँछ, जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यो सारा पुरानो दुनियाँ हो, यसलाई कलियुग भनिन्छ। यो पनि तिमीले जानेका छौ। पहिला सुरुमा सारा दुनियाँमा एउटै धर्म हुन्छ। नयाँ दुनियाँमा केवल भारत खण्ड नै हुन्छ, थोरै मनुष्य हुन्छन्। नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ। यसबाट सिद्ध हुन्छ नयाँ दुनियाँ भारत थियो, अहिले पुरानो दुनियाँमा पुरानो भारत छ। गान्धीले पनि भन्दथे नयाँ दुनियाँ नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले त नयाँ भारत वा नयाँ दिल्ली छैन। नयाँ भारतमा यी लक्ष्मी नारायणको राज्य थियो, अहिले त्यही भारत खण्डमा रावणको राज्य छ। यो पनि लेख्नुपर्छ, नयाँ दुनियाँ नयाँ दिल्ली, फलानो समयदेखि फलानो समयसम्म यिनको राज्य। यो कुरालाई सम्झाउन पनि उसैले सक्छ जसले नयाँ दुनियाँ बनाउँछ। यो ज्ञानको कुरा, यो सत्यको कुरा सम्झाउन पनि उसैले सक्छ जसले केवल नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ अर्थात् बनाउनुहुन्छ। बाबा बताउनुहुन्छ ब्रह्माद्वारा नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ, जुन स्वर्गको वर्षा लिनको लागि तिमी आउँछौ। बाबा स्थापना गर्नुहुन्छ, वर्षा लिनको लागि हामी बाबासँग आउँछौँ। बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ अथवा पुरुषार्थ गराउनुहुन्छ। सम्मुख पनि मिल्न आउँछौ वा त्यहाँ पनि बसेर पढ्छौ। दिल हुन्छ सम्मुख मिलन गरौँ, उनीहरू सम्मुख भेट्छन् मनुष्यले मनुष्यसँग। यहाँ तिमीले भन्छौ हामी जान्छौ,
त्यहाँ त लौकिक साकार दुनियाँमा त भेटघाट हुन्छ, आपसमा मिलन हुन्छ मनुष्यको मनुष्यसँग। तर यहाँ हामीले के भन्छौँ, हामी जान्छौँ शिव बाबासँग मिलन बनाउन, भन्छौँ उहाँ त निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ, हामी पनि यहाँ पाठ खेल्न आउँछौँ नि। जसको नाम छ ऊ अवश्य पाठधारी पनि हुन्छ, भगवानको पनि नाम छ नि। भगवानको नाम हो, भगवानको नाम, बाबाको नाम, सबैले आन्सर दिइरहनु भएको छ। निराकार शिवलाई नै भगवान भनिन्छ, अरू कसैलाई भगवान भनिँदैन। भगवानलाई निराकार भनेर नै गायन गरिन्छ, उहाँको पूजा हुन्छ, आत्माको पनि त पूजा हुन्छ। रुद्र यज्ञरत छन् नि, उनीहरूले माटोको शालिग्राम बनाउँछन्, पत्थरको बनाउनु वा माटोको। बाबाको यादगार आत्माको यादगार शालिग्राम बनाउँछन्। बाबा भन्नुहुन्छ पत्थरको बनाउनु, ढुङ्गाको बनाउनु या माटोको फुटाउन र बनाउन सजिलो हुन्छ, सहज छ। दुनियाँले त यी कुरालाई जानेका छैनन्। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्न सक्छन्। बच्चाहरू त धेरै छन्, भक्त सबै भगवानका बच्चाहरू हुन्, बाबालाई याद गर्छन्। बाबाका जति पनि भक्तहरू छन् सबै संसारमा सबै बाबाका भगवानका बच्चाहरू हुन्, जसले बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा आउनुहुन्छ नै यहाँ, तिमी थोरै बच्चाहरू जो उहाँका सहयोगी ईश्वरीय सेवाधारी बन्छौ। तिमीहरूले कुनै भक्तहरूले शालिग्राम बनाएर पूजा गर्छन्, जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ, ठुलो पनि हुन्छ। ठुला धनवानहरूले ठुलो यज्ञ रच्छन्, लाखौँ लाख बनाउँछन्। सानो यज्ञ भए 5-10 हजार बनाउँछन्। जस्ता जस्ता सेठ उस्तै यज्ञ र शालिग्राम बनाउँछन्। जस्तो जस्तो व्यक्तिको अवस्था, जति जति धन, त्यही हिसाबले बाबा भन्नुहुन्छ शालिग्राम बनाउँछन्, यज्ञ रच्छन्। एउटा शिव बाँकी शालिग्राम बनाउँछन्, त्यति नै फेरि ब्राह्मण पनि चाहिन्छ। धेरैले यज्ञ देखेका छौ होला, हामी मध्ये त लगभग सबैजनाले नै यज्ञ देखेका छौँ। यज्ञको नीति नियम, यज्ञका कर्महरू, यज्ञमा के गरिन्छ सबै हामीले देखेका छौँ। बाबा भन्नुहुन्छ तिमीले जानेका छौ, बाबाले हामी बच्चाहरूलाई सेवा गर्नुहुन्छ, हामीले फेरि अरूको सेवा गर्छौँ, त्यसैले पूजा हुन्छ। बाबाले हामी बच्चाको सेवा गर्नुहुन्छ, हामीले फेरि अरू आत्माको सेवा गर्छौँ, त्यसैले हुन्छ हामी आत्माको पूजा। तिमी अहिले पूज्य भन्छौ, आत्माले भन्छ बाबा हजुर त सदैव पूज्य हुनुहुन्छ, हामीलाई पनि पूज्य बनाइरहनु भएको छ। तिमी पूज्य आत्माहरूले शरीर लिएपछि भनिन्छ पूज्य देवी देवताहरू, आत्मा नै पूज्य अथवा पुजारी बन्छ। बाबा आउनुहुन्छ नै एकैपटक, फेरि कहिल्यै बाबाले आत्माहरूलाई पढाउने यो हुँदैन। यसरी बाबा हामीलाई पूज्य बनाउनको लागि केवल एकैपटक आउनुहुन्छ, फेरि अरू समयमा बाबा आएर पढाउने, बाबाद्वारा पढ्ने यो हुँदैन। यो कार्य हामीलाई, यो घडी हामीलाई समय मिल्दैन। आत्माले नै सुन्छ, जसरी आत्माले शरीरद्वारा सुन्छ, त्यस्तै परमपिता परमात्मा सुप्रिम आत्माले पनि शरीरको आधार लिएर यिनीद्वारा सुन्नुहुन्छ, यिनीद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। उहाँको आफ्नो शरीर त छैन, बाबाको आफ्नो शरीर त छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर हुन्छ, यहाँ त सबैको आफ्नो शरीर छ। यो हो नै साकारी दुनियाँ। शिव बाबा हुनुहुन्छ निराकार, उहाँ ज्ञानका सागर, सुखका सागर, स्नेहका पनि सागर हुनुहुन्छ। उहाँ आएर सबैलाई पतितबाट पावन बनाउनुहुन्छ। यसमा प्रेरणाको कुनै कुरा छैन। मैले प्रेरणाद्वारा पावन बनाउने हो भने फेरि यहाँ आएर रथ लिने के आवश्यकता छ? यदि बाबाले माथिबाट नै, परमधामबाट नै प्रेरणाद्वारा कसैलाई प्रेरणा दिएर मोटिभेट गरेर पावन बनाउनु हुन्थ्यो भने बाबालाई यो संसारमा आउनुपर्ने के जरुरत थियो? बाबालाई रथ लिनुपर्ने के जरुरत थियो? त्यसैले भन्नुहुन्छ शिवको मन्दिरमा अगाडि बसाहा राख्छन्। शिव बाबाको हरेक मन्दिरको अगाडि एउटा बसाहा राख्छन्।
मनुष्यको बुद्धि बिल्कुलै पत्थर बुद्धि भएका हुनाले केही पनि बुझ्दैनन्। बसाहा शिवको अगाडि किन राखिएको हो? गौशाला नाम सुनेका छन्। शिव बाबाको अगाडि यो चित्र, बसाहाको चित्र अर्थात् बेल साडेको चित्र किन राखियो त? बाबा भन्नुहुन्छ किनकि भक्ति मार्गमा बच्चाहरूले यो सुनेका छन् कि गौशाला भनेको नाम सुनेका छन्, त्यसैले बसाहा राखिदिएका छन्। तर बसाहामा कसले सवारी चलाए? कृष्णको आत्मा त सतयुगमा हुन्छ, उनलाई के पर्यो जो जनावरमा आएर बसुन्? कृष्णको आत्मा कहाँ? स्वर्गको राजकुमार, स्वर्गको प्रिन्स। अब प्रिन्सलाई के जरुरत पर्यो कि जनावरको शरीरमा प्रवेश गर्नको लागि के नै आवश्यकता पर्यो र? त्यसैले भन्नुहुन्छ केही पनि बुझ्दैनन्, त्यसैले मनुष्य यति पत्थर बुद्धि भएका छन्। यी सबै कुरा गर्दा गर्दै पनि नबुझ्ने भएको हुनाले बाबा भन्नुहुन्छ जस्तो कि बच्चाहरूको बुद्धि भएको छ पत्थर समान। द्रौपदी पनि एउटी कहाँ थिइन् र धेरै छन् जसले पुकार्छन्, उनीहरूले त एक नाटक बनाइदिएका छन्। श्रीकृष्णले साडी दिँदै जान्छन्, अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, तिमीलाई 21 जन्मको लागि नङ्गन हुनु पर्दैन। कहाँको कुरा कहाँ पुर्याएका छन्। भक्ति मार्गका अथाह कथाहरू छन्। भन्छन् यी कथा आदि सबै अनादि हुन्, पुनर्जन्म लिँदै सुन्दै आएका छन्। अनादि पनि कहिलेदेखि सुरु भयो केही पनि थाहा छैन। अनादिदेखि चलेको कथा कहानीहरू हुन्, रीतिरिवाजहरू हुन्, भन्छन् सुन्दै पनि आउँछन्, सुनाउँदै पनि आउँछन्। तर अनादि अर्थात् कहिलेदेखि सुरु भयो त यसको पनि त कुनै फिक्स डेट त हुनुपर्छ। बाबा भन्नुहुन्छ त्यो पनि थाहा छैन, केही पनि थाहा छैन। यो पनि थाहा छैन रावण राज्य कहिलेदेखि सुरु हुन्छ, त्यसको कुनै पनि वर्णन छैन। तिमीले कति सेवा गर्छौ, ती चन्द्रमा, ती सूर्य, चन्द्रमा, तारा आदि त छँदैछन्, सतयुगमा पनि हुन्छन् र अहिले पनि छन्। आकाशमा देखिने सूर्य, चन्द्रमा र तारा, सितारा ती त अनादि सुरुदेखि नै छन्, सतयुगमा पनि छन् र कलियुगमा पनि छन्, अहिले पनि छन्। तिनीहरू परिवर्तन हुँदैनन्। सूर्यमा परिवर्तन आउँदैन, तारा उही हो, चन्द्रमा उही हो। तिमी अहिले निमित्त बनेका छौ, विश्वलाई नै फेरि अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु छ। भक्ति मार्गलाई अन्धकार भनिन्छ, तिम्रो महिमा छ, तिमी धरतीका सितारा हौ। सितारा भएपछि चन्द्र सूर्य पनि त हुनुपर्छ। हामी धरतीका ताराहरू हौँ, चम्किने सिताराहरू हौँ, जहाँ यदि सितारा छन् भने जरुर सूर्य पनि हुनुपर्छ, चन्द्रमा पनि हुनुपर्छ। यसरी बाबा बताउनुहुन्छ यो हो तिम्रो रूहानी तीर्थ। एक नयाँ तीर्थस्थानमा हामी आएका छौँ, यो हो हाम्रो रूहानी तीर्थ। तिमी यस्तो यात्रामा जान्छौ जहाँबाट फेरि यस मृत्यु लोकमा आउँदैनौ। अहिले यो मृत्यु लोक हो, फेरि यहाँ नै अमर लोक हुन्छ। द्वापरदेखि मृत्यु लोक सुरु हुन्छ। अहिले तिमीले सच्चा सच्चा अमर कथा सुनिरहेका छौ। के को लागि सुनिरहेका छौ अमर कथा? अमर लोकमा जानको लागि। तिमीले बुझेका छौ हामी आत्माहरूको यात्रा एकदम भिन्नै छ। अन्यको यात्रा भन्दा हामी आत्माको यात्रा बिल्कुल फरक छ। तिमीले यहाँ बसी बसी यात्रामा जाने पुरुषार्थ गर्छौ। बस्न त हामी यहीँ नै बस्छौँ, आफ्नै स्थानमा बस्छौँ, तर यहीँ आफ्नो आफ्नो कोठामा, आफ्नो आफ्नो घरमा, तर यहीँ बसी बसिकन हामी यात्रामा जाने पुरुषार्थ गर्छौँ। यो हो हाम्रो नयाँ कार्य। तिमीले बुझेका छौ हामी आत्माहरूको यात्रा भिन्नै छ। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। उनीहरू यात्रामा जान्छन्, विकर्म विनाश कहाँ हुन्छ? मदिरा पानको त मनुष्यमा यति बानी परेको छ जुन लुकाएरै भए पनि लैजान्छन्। पिउने बानी मनुष्यमा यति छ कि यात्रामा जाँदा बाबा भन्नुहुन्छ लुकाएर भए पनि लैजान्छन्। आजकल त धेरै बिकारी पनि बन्छन् यात्रामा। छन् त सबै पतित, जस्तै ब्राह्मण पतित, त्यस्तै यात्री पनि पतित। पण्डाहरूले यात्रा गराउँछन्,
पावन कहाँ हुन्छन्, तिमी त पवित्र रहन्छौ, सच्चा ब्राह्मण तिमी हौ। तिम्रो आत्मा पवित्र रहन्छ, यादको यात्राद्वारा नै तिमी पवित्र बन्छौ, सत्व प्रधान बन्नु छ, बाबाले बारम्बार लेख्नुहुन्छ। प्यारा बच्चाहरू, यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो। हरेक दिनको मुरलीमा बाबा बताउनुहुन्छ, अहिलेसम्मको यस्तो कुनै पनि मुरली छैन जुन मुरलीमा बाबाले प्यारा बच्चाहरू नलेख्नु भएको होस्, नभन्नु भएको होस्। त्यसैले भन्नुहुन्छ यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो। मलाई याद गर्यो भने तिमी तम प्रधानबाट सत्व प्रधान बनेर सत्व प्रधान दुनियाँको मालिक बन्छौ। केवल एउटै डाइरेक्सन छ मुख्य। सारा कुरा बाबा बताउनुहुन्छ, अन्त्यमा एउटै डाइरेक्सन हो मुख्य। कति सहज छ। यादद्वारा नै विकर्म विनाश हुन्छ। याद नगर्ने हो भने विकर्म विनाश हुँदैन। फेरि सजाय खान्छौ। बाबाले त भन्नुहुन्छ, तिमी जहाँ गए पनि कमाई गर्न सक्छौ। उठ, बस, खाऊ, केवल बाबालाई याद गर। तिम्रो कमाई हुन्छ। बच्चाहरूको लागि त अझै सहज छ। हामी बच्चाको बाबाको बच्चाको लागि त अझै सजिलो। यसमा कुनै अटेन्सन आदिको कुरा नै छैन। श्रीनाथको मन्दिरमा श्रीनाथको यादमा बस्छन्, भोग लगाउँछन्। हो त पत्थरको मूर्ति हो त आखिर पत्थरको मूर्ति, तर कति भावनाले भोग लगाउँछन्। भोग पनि कसलाई लगाउनु पर्छ? बाबाको प्रश्न छ। अधिकारी त एउटै शिव बाबा हुनुहुन्छ। सारा भोगको अधिकारी केवल एक बाबा हुनुहुन्छ। सबैका सद्गतिदाता पतित पावन उहाँ हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले स्वीकार गर्दिन। जे जति बाबालाई हामी अर्पण गर्छौँ, बाबाले स्वीकार त गर्नु, बाबालाई ग्रहण गर्नु जरुरत त छैन। तिमीले ममाथि दुध पनि कस्तो चढाउँछौ? बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले भक्ति मार्गमा बाबालाई दुध पनि चढाउँछौ, तर कस्तो चढाउँछौ भन्नुहुन्छ बाबा, तिमीले ममाथि दुध पनि पानी हालेको चढाउँछौ। यो भोग लगाउँछौ। किन? म त निराकार अभोक्ता हुँ। मेरो के पूजा गर्छौ? मेरो अगाडि भोग राख्छन्, तर भक्तहरूले भोग लगाए उनीहरूले बाँडेर खान्छन्। तिमीले जानेका छौ, शिव बाबालाई भोग त अवश्य लगाउनु छ, फेरि बाँडेर तिमीले खान्छौ। यो कसैको सम्मान गरे जस्तै हो। लगाउँछौँ बाबालाई भोग, खान्छौँ हामी आफै आपसमा बाँडेर, तर खान्छौँ त हामी, लगाउँछौँ बाबालाई किन? भोग लगाउनु अर्थात् जसको हो उहाँलाई नै स्वीकार गराउनु, अर्पण गर्नु। त्यसैले भन्नुहुन्छ बाबा, यो पनि सम्मान गर्नु हो। हामीले शिव बाबालाई भोग लगाउँछौँ। शिव बाबाको भण्डारा हो नि, जसको भण्डारा हो उहाँलाई अवश्य भोग लगाउनु पर्छ। हुन त तिमीले भोग लगाउँछौ, खान पनि तिमी बच्चाहरूले नै खान्छौ। यी ब्रह्माले खान्छन्, तर ब्रह्मा बाबाले त खानुहुन्छ, तर शिव बाबा भन्नुहुन्छ, मैले खान्न। बाँकी वासना त आउँछ नि, भोजनको वासना जरुर बाबालाई मिल्छ। धेरै राम्रो भोग बनाइएको हुन्छ। बोल्नको लागि अङ्ग त छ नि, यी ब्रह्माले खान सक्छन्। यो शरीर त यिनको हो नि, म केवल यिनमा आएर प्रवेश गर्छु, मुख काममा लगाउँछु तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन। गौमुख पनि भन्छन् नि, अवश्य गाई पनि छन्। तिमीले जानेका छौ, यिनीद्वारा नै तिमी बच्चाहरूलाई गोदमा लिन्छु। ब्रह्मा बाबाद्वारा नै शिव बाबा हामी बच्चाहरूलाई आफ्नो गोदमा लिनुहुन्छ। यी माता पिता दुवै हुन्, तर माताहरूलाई सम्हाल्ने कसले? त्यसैले माताहरूलाई सम्हाल्ने कसले? त्यसैले बाबाले सरस्वतीलाई निमित्त बनाउनु भयो। ड्रामा योजना अनुसार माता गुरुको पनि महिमा हुनुपर्छ नि। गुरु त पहिलो नम्बरमा यिनी प्रख्यात हुन्छन्। गुरु ब्रह्मा ठिक हो, जस्तो पिता त्यस्तै बच्चा। तिमी ब्राह्मण नै सच्चा गुरु बन्छौ।
सबैलाई सच्चा मार्ग बताउँछौ स्वर्गको। आत्माले नै मुखले मार्ग बताउँछ, सत्य मार्ग देखाउँछ, मुखबाट नै देखाउँछ आत्माले नै। भन्नुहुन्छ बाबा, आत्माले नै मुखले मार्ग बताउँछौ, मन मना भव मध्याजी भव। बाबा, माता, बच्चा सबैले त्यही मार्ग बताउँछन्। हामी सबैले, बाबाले पनि, माताहरूले पनि, बच्चाले पनि सबैले त्यही मार्ग बताउँछौ। यहाँ तिमी सम्मुख बसेका छौ। याद हुन्छ, फेरि घर गएपछि धेरै बच्चाहरूले बिर्सिन्छन्। यहाँ आनन्द आउँछ। बाबाको पासमा आएका छौ। बाबा भन्नुहुन्छ, सो दर्शन चक्रधारी बनेर यो युक्ति बताऊ। मुक्तिधाम बाबा र वर्षालाई याद गर। त्यसरी बाबा भन्नुहुन्छ, यसरी सोदर्शन चक्रधारी बनेर यो युक्ति बताऊ सबैजनालाई। कहाँ जाने युक्ति? मुक्तिधाम जाने युक्ति, बाबा र वर्षालाई याद गर्ने युक्ति। फरक फरक तरिकाले यो सबैजनालाई बताऊ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो बाबाको आजको महावाणी। हामीले सुन्यौं। बाबा फेरि धारणाको लागि मुख्य सारमा बताउनुहुन्छ। नम्बर 1 मा रहेको छ धारणा, आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। आपसमा एक अर्कालाई भेट्दा पनि सम्मानयुक्त व्यवहारले भेट्नु छ, सम्मान दिनु छ र साथसाथै यति सर्वश्रेष्ठ बाबालाई पनि यथार्थ सम्मान दिनु छ। हुन त बाबा अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ उहाँलाई पहिला अवश्य स्वीकार गराउनुपर्छ। बाबालाई खाने जरुरत त पर्दैन, तर जरुर यो हो कि जसको भण्डारबाट हामीले लिइरहेका छौँ, उपभोग गरिरहेका छौँ, उहाँलाई अवश्य पनि स्वीकार हामीले गराउनुपर्छ। भोग लगाउनु अर्थात् बाबालाई स्वीकार गराउनु हो, अर्थात् भण्डारीको मालिक बाबा दातालाई सम्मान गर्नु हो। त्यसैले भोग लगाउनुको अर्थ हो बाबाप्रति हामीले आफ्नो सम्मानको भाव व्यक्त गर्नु। नम्बर 2 मा पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ। बाबाको सेवामा सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै पावन हुन्छन् अनि पूजा हुन्छ। यसरी पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ। बाबाको सेवामा, यो विशाल कार्यको सेवामा जरुर बाबाको सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै पावन बन्छ तब मात्रै हाम्रो पूजा हुन्छ। आजको लागि बाबाको विशेष वरदान रहेको छ, स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। यस समयमा तिमी संगमयुगी श्रेष्ठ आत्माहरूको हरेक श्रेष्ठ कर्म सारा कल्पको लागि विधान बनिरहेको छ। बाबा बताउनुहुन्छ, संगम युगमा हामी श्रेष्ठ आत्माहरूको प्रत्येक हरेक श्रेष्ठ कर्महरूको यादगार नै एक नियमको हिसाबले विधान बनिरहेको छ। त्यसैले स्वयंलाई विधानको रचयिता सम्झेर हर कर्म गर। यसबाट अलबेलापन स्वतः समाप्त हुन्छ। संगम युगमा हामी विधानको रचयिता जिम्मेवार आत्मा हौ।
यस निश्चयपूर्वक हर कर्म गर्यो भने यथार्थ विधिद्वारा गरिएको कर्मको सम्पूर्ण सिद्धि अवश्य मिल्छ। यसरी बाबा आजको वरदानमा बताउनुहुन्छ, सङ्गम युग नै एउटा यस्तो युग हो जुन युगमा हामी बाबाको यादमा जुन कर्म गर्छौँ ती कर्म नै श्रेष्ठ कर्म हुन् र ती कर्मले नै भविष्यको लागि एक नयाँ एक नयाँ नियम र विधि विधान बनाएको हुन्छ। अहिले गरिएको कर्मको आधारमा नै सिङ्गो कालचक्रको लागि नीति निर्माणहरू तय भएका हुन्छन्। त्यसैले यति जिम्मेवार सम्झेर आफूलाई जिम्मेवार आत्मा हौँ यो स्मृतिमा रहेर कर्म गर्छौँ, अर्थात् विधाताको रचयिता हौँ यो सम्झेर कर्म गर्छौँ भने बाबा भन्नुहुन्छ स्वतः नै हामी मायाको अलबेलापन र आलस्य समाप्त हुन्छ र हामी जिम्मेवार आत्मा हौँ, रचयिता हौँ। यो निश्चयपूर्वक कर्म गर्छौँ भने यथार्थ विधिद्वारा गरिएका हर कर्मले हामीलाई पूर्ण सिद्धि त सिद्धि, तर त्यो सिद्धि आधा होइन, सम्पूर्ण सिद्धि हामीलाई प्राप्त गराउँछ, अर्थात् सफलता मुहूर्त पनि हामी भन्छौँ। भविष्यमा सफलता स्वरूप त छौँ नै छौँ, वर्तमानमा पनि विधिद्वारा गरिएका हरेक कर्मले हामीलाई सम्पूर्ण सिद्धि दिलाउँछ। यो हो सम्पूर्ण सिद्धि स्वरूप बन्ने विधि। आजको लागि स्लोगन छ, बाबा भन्नुहुन्छ, सर्वशक्तिवान बाबा साथमा भएमा। अगाडि के हुन्छ होला बाबा बताउनुहुन्छ, सर्वशक्तिमान बाबा साथ भएमा माया पेपर टाइगर बन्छ। मायाको रूप त डरलाग्दो त छ नै, तर यदि सर्वशक्तिवान बाबालाई साथमा राखेका छौँ भने मायाको जतिसुकै डरलाग्दो रूप होस्, तर सर्वशक्तिवान बाबा र बाबाको बच्चाको अगाडि त्यो विकराल रूप माया पनि बन्छ, जस्तो कि पेपर टाइगर एउटा कागजको शेर हो, खेलौना हो। यो रूपमा परिवर्तन हुन्छ, यति शक्ति छ बाबामा। त्यसैले भन्नुहुन्छ सदा बाबा सर्वशक्तिवान बाबालाई आफ्नो साथमा राख्नु पर्छ। यो शनिबारको दिनमा प्यारे बाबाले हामीलाई दिनुभएको ज्ञान रत्न, ज्ञान खजाना हामी सबैले सुन्यौँ। आज बाबाले विशेष मुरलीमा फोकस गर्नुभएको छ, हामीलाई अन्डरलाइन गराउनु भएको छ। आपसमा जब भेट्छौँ ओम शान्तिको अभिवादन गर, त्यो पनि स्नेहले प्यारले, र बाबाको रिटर्न पनि ओम शान्ति देऊ, किनकि प्रत्येक मुरलीमा बाबाले हामीलाई शिव बाबा पनि ओम शान्ति भन्नुहुन्छ, साथै ब्रह्मा बाबा पनि ओम शान्ति भन्नुहुन्छ। बदलामा हामी बच्चाहरू ज्ञान सितारा पनि भन्छौँ ओम शान्ति, तर हामी अर्थसहित भन्छौँ। हाम्रो अर्थ हो म आत्मा हो, शान्त स्वरूप। यो अर्थले हामी सबैलाई शान्तिको अनुभूति दिलाउँछ। त्यसैले भन्नुहुन्छ बाबा, यदि मैले ओम शान्ति भन्छु भने बच्चाहरूले पनि त जवाब दिनु पर्यो। त्यो जवाब हो बाबाको बदलामा हामी बच्चाहरूले दिने जवाब पनि हो ओम शान्ति। अच्छा, ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा।
गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भवा, मन मना भवा, मन मना भवा, ओ मन मना भवा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा एउटै भरोसा, एउटै छ आशा एउटै भरोसा। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु।